ओम वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामी रास पञ्चाध्यायको विषयमा सत्सङ्ग गर्दै थियौँ। आज भगवान श्रीकृष्णले गोपीहरूलाई भन्नुभयो, जो जमुना तट वंशीवटमा वंशी बजाएर बोलाउनु भयो र समस्त कामकाज छोडेर आएका गोपीहरूलाई तिमीहरू फर्केर जाओ। नारीको धर्म बताउनु हो, पातिव्रत्य धर्म, सर्वोत्तम सर्वश्रेष्ठ धर्म। गोपीहरूको ओठमुख सुक्यो, वाणी अवरुद्ध भयो, कण्ठ गदगद। आज चरणका अङ्गुठाले पृथ्वीलाई कोट्याउँदै हात जोडेर गदगद वाणीमा गोपीहरू भगवानसँग के भन्छन्? मयिवं विभोर हति भवान गदितं निरशंसम। भगवानलाई निरशंस शब्दको प्रयोग गरे। कसैको हिम्मत छ भगवानलाई निरशंस भन्ने, जसको अर्थ हुन्छ निर्दयी, निष्ठुर, क्रूर। हे श्याम सुन्दर, हजुर यति निष्ठुर हुनुहोला भनेर हामीले सपना पनि सोचेका थिएन। कसरी हजुरले हामीलाई फर्केर जाओ भनेर भन्नुभयो? हामीलाई कसरी ठुक्राउनु हो? हजुरलाई यस्तो भन्न शोभा दिँदैन, सुहाउँदैन। कसैलाई पनि दण्ड दिनुभन्दा पहिला उसको अपराध बताउनु पर्छ। बिना अपराधको कि दण्ड दिनु उचित हो? होइन भने हाम्रो अपराध के छ त्यो बताउनुहोस्। फर्केर जाओ भन्नुभन्दा पहिला हाम्रो गल्ती बताउनुहोस्, अपराध के छ? किन हामीलाई ठुक्राउँदै हुनुहुन्छ? हामी एउटा प्रश्न गर्छौँ। अनादि पुरुष भगवान श्रीमन्नारायणले आफ्ना चरणको शरणमा आएका शरणागत भक्तलाई आज तकको इतिहासमा ठुक्राउनु भएको छ भन्ने बताउनुहोस् प्रभु। कहाँ, कहिले, कसलाई ठुक्राउनु भएको छ? प्रमाण दिनुहोस्। हामी पनि फर्कनको लागि तयार छौँ। होइन भने हामी पनि हजुरको चरणको शरणमा आएका छौँ। हामी शरणागत छौँ। हाम्रो यदि अपराध छ, केही गल्ती छ भने यही गल्ती हो, हामी हजुरका शरणमा आयौँ। योभन्दा अरू अतिरिक्त केही गल्ती छ भने भन्नुहोस्। र हजुरको शरणमा आउनु गलत हो भने त्यो पनि भनिदिनुहोस्। हामी फर्कन तयार छौँ। हजुरले आफ्नो शास्त्रमा के भन्नुभएको छ? सर्वधर्मान् परित्यज्य मामेकम शरणं व्रज। सम्पूर्ण धर्मको त्याग गरेर भए पनि मेरो चरणको शरणमा आउनु नै जीवनको परम लक्ष्य हो। यसैमा कल्याण छ, यसैमा श्रेय छ भनेर हजुरले आफै भन्नुभएको छ। आज हामीले हजुरका त्यही वचनको पालन गरेका छौँ। त्यही वचनलाई आदर सम्मान गरेर हजुरका शरणमा हामी पनि त्यसै आएका छैनौँ। हामीले पनि सन्त्यज्य सर्व विषयास्तव पादमूलम। संसारका सम्पूर्ण विषय वासनाको जडमूल्य त्याग गरेर आज हामी हजुरका चरणको शरणमा आएका छौँ।
हामीलाई कसरी हजुरले फर्केर जाऊ भनेर भन्नुभयो। एउटा कुरा बताउनु, जो संसारमा वास्तविक आत्मज्ञानी पुरुष, आत्माराम पुरुष, आप्तकाम पुरुष, जो अमलात्मा निर्मलात्मा सन्त महात्माहरू छन्, तिनीहरूले वास्तवमा पति कसलाई मान्छन्? प्रभु, हजुर जगतका पति हुनुहुन्छ, आत्माका पति हुनुहुन्छ, प्राणी मात्रका पति हुनुहुन्छ। जो देहधारीका देहधारी जो पति हुन्छन् ती त अनित्य हुन्, नश्वर हुन्, मात्र देखावटी। और हजुर सनातन हुनुहुन्छ, अनादि हुनुहुन्छ, आत्माको परमात्माको नित्य शाश्वत सम्बन्ध छ। कहिले पनि आत्मा परमात्मालाई छोडेर अलग रहन सक्दैन। केही दिनको लागि रहला, बिछोड होला, त्यो अलग कुरा हो, परन्तु वास्तविकता यो हो, शाश्वत रूपले सधैँको लागि अलग रहन सक्दैन। और कहीं न कहीँबाट आत्माको आकर्षण परमात्मातिर रहेको हुन्छ। संसारको सम्बन्धले र सङ्गले परमात्मामा आत्मबुद्धि गर्न कदाचित हामीले बिर्से पनि, बिर्सेको हुन सक्छ, परन्तु असत्य हुन सक्दैन। शाश्वत सम्बन्ध छ। त्यही भएर यस्ता आत्माका पति परमात्माका श्री चरणमा हामीले आफ्नो मन, आफ्नो आत्मा, आफ्नो जीवन अर्पण गरिसकेका छौँ। तो मन त हजुरका चरणमा छ। अब कदाचित हामी फर्केर गयौँ भने पनि हामी संसारमा गएर के गरौँला प्रभु भन्नुहोस्। याम कथम ब्रजमथो करवाम किम्बा। नहीं, ठीक छ, हजुर सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, हजुर सर्वेश्वर जगदीश्वर हुनुहुन्छ, हजुरले कर्तुम अकर्तुम अन्यथा कर्तुम सब गर्न सक्नुहुन्छ। हजुरले हामीलाई ठुक्राउन सक्नुहुन्छ, हामीलाई त्याग गर्न सक्नुहुन्छ, हाम्रो उपेक्षा गर्न सक्नुहुन्छ, हजुरले हामीलाई फर्काउन सक्नुहुन्छ। किनकि हाम्रो जोड चल्दैन। हामी प्रार्थना गर्न सक्छौँ, हामी अनुरोध गर्न सक्छौँ, परन्तु हामी हजुरलाई बाध्य गर्न सक्दैनौँ, हामी हजुरलाई आग्रह गर्न सक्दैनौँ। यो कुरा त ठिक हो, परन्तु हाम्रो पनि कुरा सुन्नुहोस्। एउटा कुरा हामी निवेदन गर्छौँ, हजुरले हामीलाई ठुक्राउनु होला, हामी फर्केर जाउँला, परन्तु ध्यानेन याम पदयो, हजुरका चरण कमलको हामीले स्मरण गर्न छोड्न सक्दैनौँ। हजुरको ध्यान छोड्न सक्दैनौँ, हजुरको स्मरण गर्न हजुरको याद छोड्न सक्दैनौँ, किनकि हाम्रो हृदयमा हजुर बस्नुभएको छ। हामीले यो शरीरलाई त्याग गऱ्यौँ भने हजुरको ध्यान गर्दा गर्दै, हजुरको चिन्तन, हजुरको स्मरण गर्दा गर्दै हामीले यो शरीरलाई त्याग गर्छौँ। अनि हजुरलाई मिल्न कर लाग्ला कि नलाग्ला? ध्यानेन याम पदयो पदबिम सखेते, केलाई भन्दा अन्त्य यामति सागति। मर्ने बेलामा जसको चित्त जहाँ लागेको छ त्यसको त्यही गति हुन्छ। यो शास्त्रको वचन हो। भने प्रभु अर्को जन्ममा त हजुरलाई मिल्न कर लाग्ला नि, अर्को जन्ममा त मिल्नु होला नि। हामी एक जन्म होइन 100 जन्म लिन तयार छौँ, परन्तु कुनै न कुनै जन्ममा त हजुरको प्राप्ति होला। यसरी गोपीले यसलाई प्रणय गीत भन्छ। भगवानसँग प्रणय गरे।
अनि अनुनय विनय गरे, प्रार्थना गरे। भगवानले मुस्कुराएर भन्नुभयो, परहस्य सदयम गोपी, परहस्य हाँस्दै भन्नुभयो, गोपी हो, सत्य कुरा त यो हो, तिमीहरू मेरा हो, म तिमीहरूको। हामीलाई कसैले पनि अलग गर्न सक्दैन, हाम्रो नित्य शाश्वत सम्बन्ध छ। मैले त तिमीहरूले के भन्दा रहेछौ भनेर परीक्षा गर्नलाई भनेको, मैले तिमीहरूलाई फर्काएको कहाँ हो र? तिमीहरूका प्रेमको परीक्षा गरेको, तिमीहरूको बाणी सुन्नको लागि। तिमीहरूको मिठो बाणी सुन्न पाएर म प्रसन्न भएँ, म प्रसन्न छु, आओ रस विहार गरौँ। गोपीहरू खुसी भए। परहस सदैव गोपी रातमा रामु पेरी रमतरी। भगवान त आत्माराम हुनुहुन्छ, आत्मरमण हुनुहुन्छ, परन्तु आज आत्मस्वरूप गोपीहरूका सङ्गमा रमण गर्न लाग्नुभयो, अर्थात् रास विहार, रास क्रीडा गर्न लाग्नुभयो। ताता थैया दिव्य अद्भुत नृत्य गर्न लाग्नुभयो, रासलीला रास नृत्य गर्न लाग्नुभयो। अब गोपीहरूका मनमा एउटा अहंकार पनि आयो अनि प्रमाद पनि आयो, किनकि प्रेमी जब तक परदेश हुन्छ त प्रमाद हुँदैन, खाली याद हुन्छ। जब प्रेमी सन्निकट हुन्छ, आफ्नो आँखाको अगाडि हुन्छ, एउटै घरमा हुन्छ, त प्रमाद पनि। जस्तै उदाहरणको लागि भनौँ, कुनै पत्नीको पति परदेशमा छ भने दिनरात उसैको चिन्तन हुन्छ, उसैको याद आउँछ, उसको दोष देखिँदैन, त्यतिखेर खालि गुण याद आउँछ। जो त्यही पति घर आउँछ, एक दुई दिन विशेष चाख होला, पर सधैँ बस्न थाल्छ, अनि त्यहाँ त खटपट पनि हुन्छ, झगडा पनि हुन्छ, निरन्तर याद हुँदैन, चिन्तन हुँदैन, अनि त प्रमाद पनि हुन्छ। होला न कतै घुम्न, कसैले आएर सोधो, कहाँ गए तपाईँका पति? गयो होला न गाउँमा घुम्न, प्रमाद भयो कि नहीं? सन्निकट। भगवानले यिनले के सोचे, यो संसारमा हामी जति भाग्यशाली नारी को होलान्, जो त्रिलोकीको अधिपति परब्रह्म परमात्मा हाम्रा बीचमा हाम्रो हात समातेर ताता थैया गर्दै नृत्य गरेका छन्। यो सौभाग्यको मद, अभिमान। भगवानले देखेर तुरन्त अन्तर्ध्यान हुनुभयो। तासाम तत् सौभग मदम, यो सौभाग्यको मद गोपीहरूमा भगवानले देखेर अप्रसमाय प्रसादाय तत्रैवान्तरधीयत। यहाँ सुखदेव स्वामीले अन्तर्ध्यान हुनुको कारण पनि बताउनुभयो। कोही दुःख दिन रोउन तर्साउन होइन, तर यिनीहरूका मनबाट त्यो सौभाग्यको मद र अभिमान निकाल्नको लागि। किनकि जब तक अभिमान रहन्छ तब तक भगवत कृपा प्राप्त हुँदैन। यसलाई कृपा गर्नको लागि प्रकारान्तरले भन्दा सिधै गोपीहरूमाथि कृपा गर्नको लागि भगवान अन्तर्ध्यान हुनुभयो। अन्तर्हिते भगवती सहसैव व्रजाङ्गना अतप्यस्तम चक्षाण करिण्यव्यूथपम। भगवानलाई नदेखेर गोपीहरू विरहले विलाप गर्न लागे। भगवानका विरहमा विलाप गर्न लागे। लतापताहरूसित सोध्दै हिँड्न लागे। जुही चमेली फूलहरूकोसित, लतापतासित, वृक्षहरूसित, चम्पा चमेली सयपत्री मालती
तिमीहरूले देख्यौ श्रीकृष्णलाई कता गए, किनकि भगवानले फुलहरूसँग ज्यादा माया गर्नुहुन्छ। तिमीहरूको त भाग्य छ, तिमीहरूको त माला कृष्णले कण्ठमा धारण गर्छन्, तिमीहरूलाई अवश्य बताएर गए होला। कहाँ गए बताऊ न। इनको होश पनि रहेन, जड जङ्गमको पनि याद रहेन, लता पत्तासँग पनि सोध्दै हिँड्न लागे। हे पिपल, हे बट वृक्ष, हे अशोक, तिमीहरूले त देखे होला भन न। क्वचित तुलसी कल्याणी गोविंद चरण प्रिय, हे गोविंद चरण की प्यारी तुलसी, तिमीलाई त पक्कै थाहा होला, तिम्रो माला त घनश्यामले कहिल्यै छोड्दैनन्। भँरा मडराइरहेका हुन्छन्, तर पनि भगवान कृष्णले तुलसीको माला आफ्नो कण्ठबाट कहिले उतार्नुहुन्न, सधैँ धारण गर्नुहुन्छ। तिमी त श्रीकृष्णका चरण कमल की अत्यन्तै प्यारी हौ। आप, हे आँख, हे बेल कटर, जामुन, मौलश्री, तिमीहरूले देखिया छौ कि तिमीहरूले भन। यसरी विरहले कातर भएर, यसरी विलाप गर्दै प्रलाप गर्दै जाँदा जाँदै गोपीहरूको विरहको वेदना अझै बढ्दै गयो। गोपीहरूको स्वयं शरीरको सुधबुध रहेन। तो कृष्ण लीलाको चिन्तन गर्दा गर्दै कृष्णमय भएर कृष्ण लीला अनुकरण गर्न लागे। स्वयं कोही गोपी त कृष्ण भए, अब कोही पुतना भए, अनि पुतना वधको लीला अनुकरण गर्न लागे। कोही गोपी के भन्छन्, कृष्णोहम, कृष्णोहम, मै कृष्ण हुँ, नपत्या हेर त पश्चात गतिम, मेरो चाल हेर भन्दै भगवान कृष्ण जसरी हिँड्नुहुन्छ त्यस्तै हिँड्न लाए, कृष्णको चालमा चल्न लाए। कृष्णोहम पश्यत गतिम ललितामिति तन्मना, के गर्न लाए, कसैले दुपट्टा उठाएर यसरी हात माथि गरे टाउकामाथि, गोवर्धन पर्वत धारण गरेको छु, आओ आओ डराउनु पर्दैन, इन्द्रको वर्षबाट म रक्षा गर्छु भन्ने लाए। एउटी गोपी त एउटी गोपीको काँधमा चढेर लात्तीले टाउकामा हान्दै, दुष्टाए गच्छ जातु हम खलानम ननुदण्ड धृक, दुष्ट कालीनाग, त जस्ता दुष्टलाई दण्ड दिनुको लागि मेरो अवतार भएको, कालिया नाग मर्दनको लीला गर्न लाए। यसरी लीला अनुकरण गर्दै गर्दै अगाडि बढ्दाखेरि पदचिन्ह, एउटी सखीका पदचिन्ह देखिए। अब यहाँ एउटी सखीका पदचिन्ह देखिए भनेको छ। अब त्यो एउटी सखी को हुन् त विद्वानहरूले, वृन्दावनका रसिक सन्तहरूले त्यो एउटी सखी भनेको राधा रानीलाई भनेका छन्। राधा रानीलाई नै माने हन्, किनकि प्रमाण पनि हेर्ने हो भने गर्ग संहिताबाट प्राप्त हुन्छ। किनकि यहाँ अनया राधितो नूनम भनेको छ। अनया शब्दले यो भगवान की प्यारी सखी हो, यसले भगवानको विशेष आराधना गरेकी थिए, जो सबलाई छोडेर यसलाई लिएर गए भन्छन्। परन्तु गर्ग संहितामा अनयाको ठाउँमा राधया राधितो नूनम भगवान हरिश्वर साफ लेखेको छ। त्यही भएर राधा रानीलाई भगवान श्रीकृष्णले लिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अगाडि जाँदा जाँदै राधा रानीको मनमा मान आयो। अब मान आयो कि अभिमान आयो कि गोपिका प्रति दया आयो, यो त भगवानै जानु। सन्तहरूको अनुभव हो, विचार हो। राधा रानीलाई कहिले अभिमान आउँदैन, यो अभिमान होइन। राधा रानीको मनमा करुणा आयो। कल्पना गर्नुभयो, मेरा सखीहरू बिचारा विलाप गरेका होलान्, विरहमा दुखी होलान्, म एक्लै श्रीकृष्णको संयोगजन्य सुखको आनन्द लिएकी छु।
त्यही भएर गोपीहरूका प्रति दया गरेर करुणा गरेर राधा रानीले अभिमानको नाटक गर्नुभयो, मान गर्नुभयो। हे गोविन्द, म त थाकेँ, हिँड्न सक्दिनँ, अब हजुरलाई जहाँ लैजानु छ बोकेर लैजाने, यहाँ लैजानुहोस्, म हिँड्न सक्दिनँ भन्नुभयो। न पार एहम चलितुम नयमम यत्र ते मन, जहाँ लैजानु मन छ बोकेर लैजानुहोस्। भगवान्ले भन्नु ठिकै छ, मेरो काँधमा बस्नुहोस् त म बोक्छु। भगवान् भैँमा बस्नुभयो, काँध थाप्नुभयो। राधारानी जसै काँधमा चढ्ने तयार हुनुभएको थियो, त्यहाँबाट भगवान् त्यहाँबाट पनि अन्तर्ध्यान हुनुभयो। त्यसपछि राधारानीले खुब विलाप गर्नुभयो। हा नाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ति कृपणायामे सखे दर्शय सन्निधिम। हा नाथ, हे प्रियतम, हे राधारमण, हे महाभुज, हजुर कहाँ हुनुहुन्छ? दर्शन दिनुहोस्, हामीलाई दर्शन दिनुहोस्। दास्यास्ते कृपणायामे, म हजुर की चरण कमल की दासी हूँ। सखे दर्शय सन्निधि, सन्त महात्माहरूले भन्छन् यो एउटा सिद्ध मन्त्र हो। यसमा यति शक्ति छ, यदि कसैले आज पनि सुत्ने बेलामा भन्न त मध्यरात्रिमा 12 बजे भन्छन्, 12 बजेसम्म त को जागिरहला, तर 10 बजे 11 बजे सुत्ने बेलामा प्रतिदिन नित्य प्रति 1 माला मात्रै जप गरेर सुत्छ भने त्यसले मर्नुभन्दा पूर्व यसै जन्ममा भगवानको दर्शन प्राप्त गर्छ भनेर सन्त महात्माहरूले भन्दछ। यो त्यस्तो दिव्य मन्त्र। राधा रानीले भगवानको दर्शनको प्रार्थना गर्नुभएको छ यसमा। त्यही भएर सखे दर्शय सन्निधिम, हे प्रियतम श्री कृष्ण दर्शन दिनुहोस्, हजुरका विरहमा म व्याकुल भएकी छु, दर्शन दिनुहोस्, दर्शन दिनुहोस् भनेर विलाप गर्दै हुनुहुन्थ्यो। त्यही गोपीहरू पुगे, भेट भयो। अचानक अकस्मात विलाप गर्दै सखीहरू दङ्ग परे। गोपीहरूले भने, श्यामाजु हजुरलाई पनि श्रीकृष्णले छोडेर जानुभयो त? हाँ, केलाई? किनकि श्रीकृष्णको नामै मानापहारी हो, मान कसैको देख्न सक्दैनन्। मेरो मनमा पनि मान आएको थियो, मान खोजेकी थिएँ, मलाई बोकेर हिँड भने, त्यही भएर श्रीकृष्णले मलाई छोडेर अन्तर्ध्यान भए। अब के गर्ने? अब के गर्ने त? केही उपाय छैन। राधारानी भन्नुहुन्छ छ, एउटा उपाय छ। के उपाय छ? भन्दा श्रीकृष्णको वचन याद गर त तिमीहरूले। भगवानले के भन्नुभएको छ? नाहम बसामी वैकुण्ठे, म सदा सदाको लागि वैकुण्ठमा पनि वास गर्दिनँ अरे। नाहम बसामी वैकुण्ठे न योगिनाम हृदय न च, न योगीहरूका हृदयमा वास गर्छु। वैकुण्ठमा पनि बस्दिनँ, योगीहरूका हृदयमा पनि बस्दिनँ भन्नुहुन्छ भगवान। त्यसो भए भगवान कहाँ बस्नुहुन्छ त? भन्दा मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारद, जहाँ मेरा भक्तहरूले मेरो गुणगान गर्छन्, गीत गाउँछन्, त्यो जग्गा म कहिल्यै छोड्न सक्दिनँ, नित्य निवास गर्छु भनेर भगवानले आफ्नै बाणीले भन्नुभएको छ। त्यही भएर हिँड गोपियो, जहाँबाट श्रीकृष्ण अन्तर्ध्यान भए त्यही ठाउँमा गएर गुणगान गरौँ, गीत गाउँ भनेर आज सबै गोपीहरू आए र जहाँबाट भगवान अन्तर्ध्यान हुनुभएको त्यही जग्गामा आएर यो सुन्दर गीत गाएका छन्। यसलाई गोपी गीत भन्दछन् विद्वानहरू। बडा सुन्दर गीत छ। जयति तेधिकं जन्मना ब्रज श्रेयत इन्दिरा
ससदत्रहि दयितदृश्यताम् दीक्षुताबका त्वयि धृताशव त्वं विचिन्नते। हे दैत प्रियतम श्याम सुंदर, हे श्री कृष्ण, हजुर को जय होस्, हजुर को जय हो। हजुर को जन्मले गर्दा आज ब्रजको महिमा सर्वोपरि भएको छ, सर्वश्रेष्ठ भएको छ। शर्यत इन्दिरा यहाँ साक्षात भगवती लक्ष्मीले पनि यो ब्रजभूमिमा आश्रय लिनुभएको छ। प्रवेश प्राप्त गर्नको लागि बेलवनमा भगवती लक्ष्मी आज पनि तपस्या गरेर बस्नुभएको छ। हामीहरूले देखिरहेका छौँ, हर वर्ष प्रतिवर्ष पुसको महिनाका प्रत्येक बृहस्पतिबारमा मेला लाग्छ भगवती माताको लक्ष्मी मन्दिरमा। तपस्या गरेर बस्नु भएको छ लक्ष्मी। शर्यत इन्दिरा सस्वदत्रहि। हे श्याम सुन्दर, हामी हजुरका दासी हौँ, बिना मोलका दासी, बिना शुल्कका दासी। हजुरलाई दशौं दिशामा खोजेका छौँ, भड्केका छौँ, तर्फेका छौँ, रोएका छौँ, व्याकुल भएका छौँ। अब त दर्शन दिनुहोस्, यति नसताउनुहोस्। त्वयि धृता सब, हजुरको लागि प्राण धारण गरेका छौँ भने हामीलाई प्राण धान्न गाह्रो भएको छ, त्याग्न सजिलो छ। त्याग्न सजिलो भएको छ भने धानेका किन छौ त? त्याग्न सजिलो छ भने किन त्यागेका छैनौ त भन्नु होला। हे श्याम सुन्दर, हामी त कहिल्यै प्राण त्याग्ने थियौँ, तर एउटा कुरा सम्झेर कदाचित हामी मर्यौँ, प्राण त्याग गऱ्यौँ। हामीलाई त सजिलो थियो, परन्तु पछिबाट हजुर आउनुहोला। यहाँ मेरा गोपीहरू थिए, कता गए भनेर सोध्नुहोला। हजुरलाई कसैले भनिदेलान् ती त प्राण त्याग गरे भनेर कसैले सुनाइदेलान्। त्यतिखेर कदाचित हजुरको चित्त दुख्ला, हजुरको मनमा दुःख लाग्ला। बस केवल यही सोचेर हामी मर्न सकेका छैनौँ। त्वयि धृता सब त्वं विचिन्नते। यसरी यहाँ ल्याएर तडफाएर, तर्साएर, भट्काएर, रुवाएर मार्न थियो भने हामीलाई ठुला ठुला आपत्तिहरू, विपत्तिहरूबाट, जस्तै इन्द्रको वर्षा, दावाग्नि, मुन्जाग्नि, विषाग्नि, अन्यान्य तृणावर्त, बकासुर, अघासुर यस्ता राक्षसहरूको सङ्कटहरूबाट, आपत्तिहरू, विपत्तिहरूबाट हे श्याम सुन्दर, हजुरले किन रक्षा गर्नुभएको थियो? मैले कहाँ मारेको छु र भन्नु होला। आफै बताउनुहोस् प्रभु। हजुरले शरदकालीन सरोवरमा फुलेको कमलको, कर्णिकाको, परागको सुन्दरता भन्दा पनि अझै सुन्दर नेत्रकमल भएका हजुरको त्यो कटाक्षले, दृष्टिपातले जो हामीलाई घायल गर्नुभएको छ, यो कि बध होइन? न खलु गोपिका, हजुर केवल यशोदानन्दन होइन, हजुर केवल नन्दनन्दन होइन, हजुर समस्त सम्पूर्ण प्राणीधारी, जीव देहधारीका प्राणी मात्रका हजुर आत्मा हो। शरणागत भक्तको कष्टलाई दूर गर्नको लागि हजुरको अवतार भएको हो। हामी शरणागत भक्तको पीडा के हजुरले कदाचित देख्नु भएको छैन? हजुरले कालिया नागलाई नाथेर त्यसमाथि पनि हामीलाई त लाग्छ हजुरले अनुग्रह नै गर्नुभयो, किनकि हजुरको चरण कमलको स्पर्श प्राप्त गर्यो, उसले शिरमा धारण गर्न पायो। हामी कालिया नाग जति भाग्यशाली पनि छैनौँ त? योगीहरूलाई पनि दुर्लभ त श्री चरण एक बार हाम्रो छातीमा राखेर हाम्रो जन्म जन्मान्तरको कामनाले, वासनाले
तृष्णाहरूले सन्तप्त भएको हृदयलाई शीतल बनाउनलाई एक बार त्यो श्रीचरण हाम्रो हृदयमा राखिदिनुहोस्। हामी हजुरको लागि 10औं दिशामा भट्केका छौँ। तब कथामृतम तप्त जीवनम, हजुरको कथा अमृतको समान छ, कल्याणकारी छ, पवित्र छ, जुन कथाले संसारमा भुले भट्केका अज्ञानी विमुख प्राणीहरूको त्रितापले सन्तप्त भएको हृदयलाई शीतल गर्दछ, अमृतको काम गर्दछ। सम्पूर्ण कल्मशहरूलाई, दुर्गुणहरू, विकार विकृतिहरूलाई नाश गरेर हृदयलाई धोएर साफ गर्नेवाला छ, अमृतत्व प्रदान गर्नेवाला छ। श्रवण मङ्गलम, श्रवण नै जो मङ्गलमय छ, जसले यो कथाको प्रचार प्रसार गर्छन्, कथा सुनाएर संसारमा भुले भट्केका त्रितापले सन्तप्त हृदय भएका प्राणीलाई शीतलता अमृतत्व प्रदान गर्दै हिँड्छन्। हामी त भन्छौँ ती सब भाग्यशाली हुन्। हे श्याम सुन्दर दर्शन दिनुहोस्। यसरी रोएर विलाप गर्दै गोपीहरूले गीत गाएका छन्, प्रार्थना गरेका छन्। अब भगवानले यिनको यो विरहले वियोगले व्याकुल भएर गाएको गीत सुनेर पनि जब प्रकट हुनु भएन, डाँको छोडेर रुन लागे। तब भगवानले श्रीकृष्णले दर्शन दिनुहुन्छ। अगाडिको अर्को भागमा निवेदन गरौँला।